सर्वज्ञ परम पूजनीय महासम्बुद्धि धर्मसंग गुरुजीलाई यस राज्य द्वारा विभिन्न कपोकल्पित भ्रामक कुराहरूमा आज एउटा कस्टडीमा राखेकोमा हामी असंख्य संघ भक्त उहाँको चेला चेलीहरू मर्महत भएको कुरा अवगत गराउँदै हाम्रो त्यो मर्महत हृदय विदारक भएको आत्माहरूलाई शान्ति दिलाउनको लागि यस राज्यको अङ्गहरूले निष्पक्ष छानबिन गरेर उहाँ गुरुलाई छिटो भन्दा छिटो रिहाई होस्, त्यो आँसु चुहाउने गर, रुवाउने जस्तो गर भन्ने चाहिँ सिकाएकै हो। कतिको आरबको घर देखाएको थियो कि लाला चाहिँ देखाएकै हो मेरो छोरीलाई। छोरीले बमजमाथि लगाएको मुद्दाहरू सबै झुटो, सबै झुटो, झुटो हो, एकदम झुटो। सत्य कुरो त गुरु सत्य हो, गुरुले पहिलादेखि नै पहरै हो, गुरुले यो धरतीमा रहनै नदिने। पदको लागि आफ्नै छोरीको आँसु नचिने बाउ कस्तो हो? त्यो त मैले त्यो मलाई भन्ने स्वाभाविक हो, किन उहाँले रुएर देखाएन त। मेरो छोरीको एकलिङ हो, त्यो उसले बनाएको एकलिङ बनाएको उसले बिचरा मलाई आउँदैन। उसले कसले सिकाएको छ कि यहाँ त्यो टेक्निकल यस्तो गरै नत्र पत्याउँदैन भन्ने सिकाउने मान्छे यहाँ छ। गुरुमाथि आभार लाउँदाखेरि मेरो आत्मा के मैले सन्तुष्ट पाउँछ? मेरो आत्माले कहिले पनि यो उद्धार पनि पाउँदैन। मेरो छोरीले जो गलत बोलेछ नि, मेरो छोरीको आत्मा अहिले दुई दिनको लागि मात्र हो, उहाँले सन्तुष्ट भनेको। भोलिको दिनमा गङ्गाले मेरो छोरीले चलाएको नि, मेरो छोरीले समाप्त गर्नु पनि सकिन्छ, तर मैले समाप्त गर्नु दिँदैन। मैले अब सरकारसँग लड्नेछु, मैले अब सरकारसँग खोज्नेछु, मैले मुद्दा जार गर्नेछु। मेरो छोरी लुकाएर आज गुरुमाथि के प्रार भयो? म छोड्दैन। यस्तो मेरो छोरीले बोल्नु लाग्यो नि, यस्तो छोरीले मेरो छोरीले एकदिन बनाउनु लाग्यो नि, चाहिँ गुरुबाट एक पैसा पनि लिँदैन। हामी आफूले कमाएको चाहिँ हामीले आफ्नो पसिना चोर्ने हामी त्यहाँ ढुङ्गो उचाल्नु जान्छौँ। अहिले यो सिआइबी र पुलिसले पो मेरो छोरीले बलात्कार गरेको छ कि? मेरो आइना भएर आउनुहोस्, कोल मान्छेले तपाईँले खेलाएछ, तपाईँले त्यो मान्छेको नाम सुत्त गरेर लिएर आउनुहोस् छोरी, यो प्रतिकार गर्नुहोस्। अहिले उचाल्ने मान्छेले नै भोलि उहाँलाई समाप्त गर्नु पनि सक्छ। सबैजना गुरुकै पक्षमा हुनुहुन्छ कि? तपाईँहरू गुरुको पक्षमा हो कि सत्यको पक्षमा? त्यो चाहिँ भन्नुहोस् न। सत्य नभए गुरु रहँदैन, गुरु नभए सत्य रहँदैन, यो मैले जानेछु। दोषी देख्यो भने त उहाँ मात्र हामी पनि जेलमा जान तयार थियौँ, किनभने मैले हिजो नै भनेछ गुरुले नथुन्नु मलाई थुन्नु, रिस लाग्यो भने कुट्नु मार्नु। यो संसार जतिसम्म रहन्छ त्यतिसम्म यो धर्म कहिले पनि अब माथ्नेवालामा छैन। विदेशी स्वदेशी जता जसले पनि मेरो छोरी मलाई जिम्मा लगाइदिनु, म जिम्मा लिनु पाऊँ मैले मेरो छोरीको। मेरो छोरीलाई बिहे गरेँ, बिहे गरिदिन्छु, नागरिक बनाइदिन्छु, म हक अधिकार दिन्छु। विदेश गएँ, म विदेश पनि म मेरो हाम्रो चाहिँ सङ्घ भक्त हुनुहुन्छ, मैले विदेशी सङ्घलाई पनि मेरो छोरी लानुहोस्, मेरो छोरीलाई रोजगार दिनुहोस्, मैले भन्न सकिन्छु। प्राणीले भन्दा बढी दुःख गरेर पानी नपिएर, पानीको थोप नपिएर, अन्नको सिधा सेवन नगरी प्राप्त गरेको ज्ञान उहाँले हामीलाई बाँडिदिनु भएको छ। तपाईँहरू अमर अविनाशी महाकृपानाथ महादयानाथ आकाश चाहिँ विशाल धरती चाहिँ अटल सूर्य चाहिँ ज्योतिर्मय चन्द्रमा चाहिँ शीतल महाबली महामैत्रीय सर्वज्ञ परम पूजनीय महासम्बुद्धि धर्मसंघ गुरुजीको कोमल चरण कमलमा अनन्त वन्दना सहित कोटि कोटि नमन अर्पण गर्दछौँ। जगत जननी महाकृपामयी महाकरुणादायी महामैत्रीमयी महाशक्ति रूपिणी सर्वेश्वरी सर्वज्ञी नेङ जन्मलोपम श्रेयाङ नेङ्यनको कोमल चरण कमलमा अनन्त वन्दना सहित कोटि कोटि नमन अर्पण गर्दछौँ। अजर अविनाशी महातेजस्वी सर्वलोकदर्शी महाबली महामैत्रीय परम पूजनीय ज्ञानचोक बाल लोपमज्यूको कोमल चरण कमलमा अनन्त वन्दना सहित कोटि कोटि नमन अर्पण गर्दछौँ। परम स्वर्गलोकमा विराजमान रहनुहुने पूजनीय सर्व परमात्मा गुरु भगवानहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै यस ब्रह्माण्डमा रहेका सर्व उत्कृष्ट तत्त्व अर्पण समर्पण गरी कोटि कोटि नमन अर्पण गर्दछौँ। आज हामी यो ब्रह्माण्डमा रहेका सर्व प्राणीको कल्याण, वनस्पतिको संरक्षण र असंख्य प्राणीको मुक्ति र मोक्ष प्रदान गर्न अहोरात्र तत्परता रहने उहाँ सर्वज्ञ परम पूजनीय महासम्बुद्धि धर्मसंघ गुरुजीलाई यस राज्यद्वारा चाहिँ विभिन्न कपोकल्पित भ्रामक कुराहरूमा आज
एउटा कस्टडीमा राखेकोमा हामी असंख्य संघ भक्त उहाँको चेला चेलीहरू मर्महत भएको कुरा अवगत गराउँदै हाम्रो यो मर्महत हृदय विदारक भएको आत्माहरूलाई शान्ति दिलाउनको लागि यस राज्यको अङ्गहरूले निष्पक्ष छानबिन गरेर उहाँ गुरुलाई छिटो भन्दा छिटो रिहाई होस् र उहाँको यो जाजतीलाई लामो समयसम्म नराखिकन सत्य तथ्य बाहिर आओस् भन्ने आशाका साथ हामी हजुरहरूको यो मिडिया मार्फत हामी भक्तिभाव गरेर सर्व परमात्म गुरुहरूलाई पुकार गर्दै उहाँ गुरुको सत्यताले यस नेपाल मात्र नभएर विश्व ब्रह्माण्डलाई नै एउटा मर्महत भएको कुरा यहाँहरू मार्फत अवगत गराउँदै मेरो यो भनाइहरू यहाँ समक्ष राख्नु पाउँदा म आफ्नो पीडा भएको आत्मालाई पीडालाई मलम लगाएको महसुस गरिरहेको छु यहाँहरूमा सम्पूर्णमा मैत्री मङ्गलम। उहाँको निम्ति मलाई म बुढाखाडालाई ल्याएर लाटोलाई ल्याएर यहाँ कुद्ने पिट्ने चटपडाएर छटपडाएर तपाईँहरूलाई डरताएर दिएर म कुटपिट गर्यो कुटपिट गर्नु सकेन उहाँले किन मलाई प्रहरीले लिएर गएको थियो मलाई एकदम त्यो प्रहरीले त होइन ल्याऊ भनेर हाम्रै गुरु गाडले बिमारी बोक्ने एम्बुलेन्सले पुर्याउने अनि त्यहाँ कोही सँगलाई बोल्न दिने अनि सिआइपीको टोलीले यति एकदम मुर्की ताक्ने बक्सिङ ताक्ने गरेर अनि चाहिँ यस्तो हामीले पहर गरेर चाहिँ ऊ के अरे तपाईँमाथि चाहिँ किन नि तर यो गाङ्गालाई बलात्कार गरोस् गरे भनौँ भन्नु भन्नु गराउनुको निमित्त र आफैले स्वीकार गरिसक्नु भएको छ त्यहाँदेखि मलाई पटक पटक बलात्कार गर्नुभएको हो किचनमा बोलाउनु भएको बलात्कार गर्नुभएको गुरुआमालाई भन्दाखेरि गुरुआमाले यो बाहिर ननिकाल यस्तो निकाले भने चाहिँ नराम्रो हुन्छ भनेर उनले त प्रमाणै दिइसक्नु भयो नि फटा कुरो ऊ त उसले त मैले अघि नै भन्ने उसलाई बोल्नु लगाएको छ उसलाई सिकाएको मान्छे छ उसले न कसले चाहिँ सिकाएको छ यो मैले यस्तो हुन्छ नि त बोल्न सिकाएको कुरा अनि आफूले मनबाट बोलेको कुरामा फरक हुन्छ फरक भयो त उहाँले मैले यो पनि भन्न चाहन्छु नि त यस त्यस्तो भने म यतातिर जोड्न चाहन्छु किनभने है अहिलेको युगमा अहिले त एउटा कम्प्युटर युग विज्ञान युग हो नि त यो त हो कि होइन यो युगमा चन्द्रमामाथि पुगेर त्यहाँ ठाउँ पत्ता लाउने होइन र अनि पानी मुनि धरती पनि सुना छ चाँदी छ हिरा छ मोती छ पत्ता लाउने अनि ढुङ्गाभित्र हिरा छ मोती छ त्यो पत्ता लाउने अनि गङ्गाको बलात्कार गर्यो भनेर अनि त्यो प्रमाण सायद उहाँले उजुरी जारी गर्नु पऱ्यो नि उजुरी त त्यो प्रमाणित त्यो डाक्टरी चाहियो अहिले हामीले पनि सुन्दैछु भित्रभित्र हामीले पनि थाहा भएछ मलाई तपाईँको 72 सालतिर नै बलात्कार गर्यो भन्ने कुरो पनि छ यहाँ 2072 सालतिर हजुर अनि यो सानो बालक त्यतिखेर ऊ 12 वर्षको मात्र थियो 2072 सालतिर त रिता बोटले बुद्ध रिता बोटलाई बलात्कार गर्यो भनेर मुद्दा दर्ता भएको छ नि जिल्ला अदालतमा त अनि त्यो कुराहरू त त्यो त मलाई त्यति बेला थाहा नै थिएन अहिले मात्रै मैले मिडियामा सुन्नु पाएँ मात्र हो तपाईँहरू संसारितबाट सुन्नु पाएँ मात्र हो त्यो बेला त रिता बोटको त नामै पनि मैले सुनेको थिएन अघि नै भनिसकेको छ मैले उसको कुनै घर थलो कुनै नाम निशानै धर्मसङ्घमा जोडेको थिएन वर्षसम्म एउटै आश्रममा बसेको तपाईँको छोरीले होइन 10 वर्षसम्म जसरी जीवन बिताउनु भयो त्यो आश्रममा कति वर्षको कति उमेरको वर्षमा चाहिँ जोइन हुनुभएको तपाईँको त्यस्तै हो त्यही 8-9 वर्षको थियो कि यिनीहरू 19 वर्षमा हुँदै निस्किनु भयो होइन होइन त्यति बेला होइन यो निक्लिएको पनि 15-16 वर्ष मात्र भएको छ त्यो अहिले भर्खरै यसले 21 पुगेर 22 लागेको छ यो बच्चा मेरो छोरी 5 वर्ष अगाडि अनि 72 बलात्कार गर्यो भनेर 75 सालमा उहाँले निविदा जारी गर्नुभएको छ र छ मैले अहिले बुझ्दाखेरि होइन अनि त्यो पनि त्यो तपाईँको त्यो प्रमाणित बिना प्रमाणित जारी गरेको फेरि अहिले मैले सुन्न आएको छु कता कता अब डाक्टरबाट अब त्यो डिल चेक के भन्ने हुन्छ अरे होइन त्योहरू चेक गरेर अहिले प्रमाणित पनि बनाइसक्यो भने त्यो बेलामै आउनु परेको छ नि त प्रमाणित हो कि होइन यो कुरो चाहिँ मेरो छोरीले हातेरो बनाएर बोल्नु लगाएर सिकाउनु लगाएर यो सिआइबीले नै जस्तो पनि लागेको छ मलाई
पुलिसले नै जस्तो पनि लागेछ मलाई हिसेर गङ्गामा त दावा पनि गङ्गाले र गर्दा र त्यो हिसेले गर्दा दावा भन्ने पनि कान्छ पनि लागेछ उतै सिन्धुपाल्चोकदेखि दावा चाहिँ सिन्धुपाल्चोकबाट बसेको गङ्गा चाहिँ हालखोरीबाट बसेको हिसे भने चाहिँ पत्थरकोटबाट बसेको चालाक मान्छे सानियामा चालाक भएको भए त कसले फकायो थाहा हुन्थ्यो अब त्यो बच्चालाई कसले खेलायो न गाउँकोले खेलायो न त बाहिरकोले खेलायो अरू गुरुमाथि त अघि नै मैले भनिसकेँ ध्यानमा बसेकोदेखि नै उहाँलाई सुख दिएकै छैन सरकार पक्षले हुनु गाउँ पक्षले हुनु जिल्ला पक्षले हुनु एकदम उहाँलाई त खेद्दोको खेद्दो खैरो खने खनेकै कहाँबाट यसलाई समाप्त गर्नु नै प्रयास हो अनि त्यस कारणमा गङ्गालाई लगेर यहाँ कसले ल्यायो अब अब सावित्री सुबिरी भने चाहिँ मैले सुने आएको हो उहाँले चाहिँ अब उहाँ मार्फत गङ्गालाई बोल्नु लागेको भनेर कता कता सुनेको मात्र हो उहाँ पनि मैले चिनेको पनि छैन बिचरा उहाँलाई तपाईँको त भनौँ न श्रीमती पनि हुनुहुन्न ठिक छ श्रीमती पनि हुनुहुन्न अहिले चाहिँ छ अहिले छन् उहाँको त आफ्नै आमा हुनुहुन्न नि त बमजमले बमजमज्यूले मलाई किचनमा बोलाउने बलात्कार गर्ने यस्तो उस्तो भनेर विभिन्न आरोप पनि लगाउनु भयो गुरुमाथि तपाईँको छोरी गङ्गा मोक्तानले गुरुआमालाई भन्दाखेरि यस्तो कुरा बाहिर ल्याउनु हुँदैन गुरुको नराम्रो प्रभाव पर्छ यत्रो विश्वास गरेको छन् धर्ममा यत्रो देशको मान्छेहरू जोडिएको छन् नराम्रो हुन्छ नगर यस्तो भनेर सम्झाउनु भयो बुझ्नुहोस् अनि जुन बेला आमाको साथ चाहिएको थियो सहयोग चाहिएको थियो त्यो बेला उसले पाइनन् अनि आफ्नो छोरी तपाईँकै छोरी हो नि त हुन त होइन त तपाईँको छोरीले आँखाभरि आँसु बनाएर मलाई गुरुले यतिसम्म गरे भनेर भन्दाखेरि आज तपाईँ भन्दै हुनुहुन्छ मेरो छोरीले त्यो झुटो आरोप लगाएको भन्दै हुनुहुन्छ होइन त्यो किन आँसु चुहाउनु देखाऊ यस्तो सिस्टम तपाईँको आँसु बनावटी हो त्यो उसलाई चाहिँ सिकाउने यस्तो सिस्टम देखाऊ भनेर कतिको आरोपको घर देखाएको थियो कि लाला चाहिँ देखाएको हो मेरो छोरीलाई छोरीले त्यो त्यस्तो खालको गर्ने चाहिँ उहाँको स्वभाव पनि थिएन उहाँमा त्यो भाव पनि थिएन त्यो आँसु चुहाउने गर रुवाउने जस्तो गर भन्ने चाहिँ सिकाएकै हो होला होइन रुँदै जति रुँदै दिए पनि नि उसले त्यो रुँदै कराउनु चाहिँ त्यो गर्नु त्यसरी नगरीसम्म तिम्रो कुरा विश्वासै हुँदैन भन्ने चाहिँ उहाँलाई बनाएको यो मैले कहिले पनि म तपाईँको छोरीले बमजमाथि लगाएको मुद्दाहरू सबै सबै झुटो झुटो एकदम झुटो सत्य के हो भन्ने कुरा सत्य कुरा त गुरु सत्य हो गुरुले पहिलादेखि नै पहाडै हो गुरुले यो धरतीमा रहनै नदिने यहाँबाट चाहिँ गुरुले समाप्तै गर्ने पद मेरो महात्म गुरु पद हो कतिपय मान्छेले नि तपाईँलाई केसम्म आरोप लगाएको छन् भने एउटा पदको लागि महात्मा गुरु जुन पद पाउनु भएको छ नि तपाईँले यो पदको लागि आफ्नै छोरीको आँसु नचिने बाउ कस्तो हो भनेर भनिरहेको त्यो त मैले त्यो मलाई भन्ने स्वाभाविक हो किन उहाँले रुएर देखायो नि त मेरो छोरीले रुएर देखाएपछि त तपाईँले पनि भन्छ मैले पनि भन्छ अब भित्र कुरो नबुझ्नेले त भनिन्छ यो स्वाभाविक हो भित्र कुरो जुन बुझेको छ नि सत्य छ भनेर बुझ्नेले त किन भन्यो भने किन उहाँको भाइ नै छ त्यति बेला उहाँको भाइ नै छ हिसे अनि हिसेले किन आज बोल्नु खोजेको त के मैले मात्रै बोल्नु खोजेको म लु बाउ भए मैले झुटो बोल्यो लु एउटा पदको निम्ति आज उहाँको भाइले किन बोल्नु खोज्यो अस्ति सार्लामा पनि त्यो के अरे उसमा बहस हुने दिनमा उहाँ आउनु भएको थियो म बोल्नु पऱ्यो भने मैले तपाईँहरू जस्तै मिडियाकर्मीले अब मेरो छोरा पनि आउनु भएको छ सर भन्दाखेरि तपाईँ गार्जियनले बोलेपछि पर्दैन भन्नुभयो किनभने सत्यले कहिले पनि हामी साथ छोड्दैन विसत्यमा हामी कहिले पनि लाखौँ अरबौँ मेरो शरीरले लाँदैन रहेछ भन्ने मैले थाहा पाएपछि किन मैले त्यो गुरुले आरोप लगाउने मेरो छोरीको एक्टिङ हो त्यो उसले बनाएको एक्टिङ बनाएको उसले बिचरा मलाई आउँदैन उसले कसले सिकाएको छ कि यहाँ त्यो टेक्निकल यस्तो गरे नत्र पत्याउँदैन भन्ने सिकाउने मान्छे यहाँ छ नत्र मेरो छोरीले त्यो खालको गुरुआमाले न त उसलाई ऊ गर्नु उसले एकदम माया नै गरेको थियो उसले के उसले अशिक्षण पनि राखेको थिएन पढेको पनि क्लास मात्रै नचढेको भने त्यहाँ पढाइ पनि हुन्थ्यो अनि गुरुजीले चाहिँ आफ्नो जिउको के अरे कुनै भोलिको दिनमा कुनै यस्तै शत्रुहरूलाई आउला भनेर त गुरुले थाहै रहेछ चेलाहरूलाई पिर्ला भनेर गुरुले चाहिँ 50,000-60,000 महिना राखेर एउटा खेलकुदको खेलाडीहरू राखेर पनि चेलाहरूलाई सिकाउने पनि थियो अनि त्यस्तो गुरुले कहिले पनि यो संसारबाट मेरो चेला कहिले पनि कुनैमा कमी नहोस् है
बोल्नु पनि कमी नहोस्, पढ्नु पनि कमी नहोस्, ज्ञानमा पनि कमी नहोस् भनेर भन्ने गुरुले मैले गुरुमाथि आभार लाउँदाखेरि मेरो आत्मा के मैले सन्तुष्ट पाउँछ? मेरो आत्माले कहिले पनि यो उद्धार पनि पाउँदैन। मेरो छोरीले जो गलत बोलेछ नि, मेरो छोरीको आत्मा अहिले दुई दिनको लागि मात्र हो, उहाँले सन्तुष्ट भनेको भोलिको दिनमा गङ्गाले मेरो छोरीले चलाएको छ नि, मेरो छोरीले समाप्त गर्नु पनि सकिन्छ, तर मैले समाप्त गर्नु दिँदैन। मैले अब सरकारसँग लड्नेछु, मैले अब सरकारसँग खोज्नेछु, मैले मुद्दाजार गर्नेछु, किनभने मेरो छोरी लुकाएर आज गुरुमाथि के प्रहार भयो, म छोड्दैन। यस्तो मेरो छोरीले बोल्नु लाग्यो भने, यस्तो छोरीले मेरो छोरीले एकदिन बनाउनु लाग्यो भने यो कुन छ आपत्त लाउने मैले लागिरहेछ। भनेपछि तपाईँको छोरी तपाईँमाथि तपाईँको भनौँ न अहिले जति पनि कतिपय तपाईँको अनुयायीहरूमाथि चाहिँ के आरोप लाग्ने गरेको छ भने छोरीको मुद्दा लगाउनुहोस् वा अरू कुनै पुराना मुद्दाहरू लगाउनु, जस्तै तपाईँको सञ्चालाल वाइवाको जुन विषय छ उहाँ पनि त्यो तपाईँको छोराले उहाँको छोराले प्रमाण दिइरहँदाखेरि मिडियामा आएर बोलिरहँदाखेरि कतिपयले चाहिँ आफ्नो सत्य तथ्य बोल्नु भएको छ, ठिक गर्नुभएको छ भनेर भन्नुभएको छ। कतिपयले चाहिँ यो मान्छेलाई चाहिँ पैसा खुवाएको छ अनि आफ्नो बाउको विरुद्धमा पनि बोलिरहेको छ भनेर भनेछन्। अहिले जस्तै तपाईँहरूलाई पनि कतिपयले नकारात्मक कमेन्ट के गरिरहेको छन्, तपाईँहरूलाई गरिरहेको छन्, मैले होइन दर्शक श्रोताले के गरिरहेको छन् भने बाउलाई पैसा खुवाएको छ, छोरा अहिले जति पनि अनुयायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिकाइएको छ, त्यसैले यस्तो गरेको छ भन्नाले यो झुटो उल्टो उल्टो कुरा बोलिरहेको छन् भन्नाले बचाउमा गुरुको बचाउमा बोलिरहेको छन् भन्ने कुरा जति पनि अहिले नकारात्मक कमेन्टहरू आइरहेको छन् त्यो सबै झुटो हो भन्ने तपाईँको एकदम झुटो। यो किनभने यो त उहाँहरूले भन्ने मात्र हो, हामीले चाहिँ गुरुबाट एक पैसा पनि लिँदैन, हामी आफूले कमाएको चाहिँ हामीले आफ्नो पसिना चोर्ने हामी त्यहाँ ढुङ्गो उचाल्नु जान्छौँ, हामी त्यहाँ गुरुको तपाईँको यो प्रशिक्षण राख्ने ठाउँहरू हामी संरचनाहरू बनाउन हामी जान्छौँ, पसिना चुहाउँछौँ, त्यहाँ हामी गल खन्दी लिएर हान्छौँ, हम्बरले ढुङ्गा फुटाउँछौँ, बेलचाले हामी मसला बनाउँछौँ, गिट्टी बलुवा घोलेर हामी यस्तो घरहरू बनाउनु जान्छौँ, त्यहाँ हामी आफूले दुःख गरेको पसिनाको चाहिँ परिश्रम गर्नु जान्छौँ, त्यहाँ पसिना चुहाउनु जान्छौँ, हामी एकदम योगदान दिनु जान्छौँ भने गुरुबाट हामी पैसा लिन्छ, कहिले पनि हामीले त्यहाँबाट सुखको पैसा पनि लिँदैन। हामी गुरुबाट हामीले गुरुले चाहिँ लगेर जान्छौँ, हामी सोमबार बिहिबार हाम्रो गुरुबार भन्ने हामीले चिनाउनु भएको छ गुरुजीले, हामीले भएकोले कोहीले हजार पनि राख्छ, कोहीले 500 पनि राख्छ, कोहीले 1 रुपियाँ पनि राख्छ, नहुनेले फुल मात्रै पनि चढाउँछ, पानी मात्रै पनि चढाउँछ, एउटा बत्ती मात्रै पनि चढाउँछ, अनि त्यस्तो ठाउँमा कहिले हामी पैसामा लोभ लाग्नु छैन। अहिले जुन खालको गुरुले यो नारायण थान कहाँनिर हो मलाई यो पनि थाहा छैन होइन, त्यहाँनिरबाट समाउँदाखेरि अहिले पैसाको रासै देखाउनु भएको छ गुरुज्यूलाई। अब यो पैसा भनेको किनभने विश्वमा गुरुको अहिले 10 करोडभन्दा चाहिँ बढी नै छ सङ्घ भक्तहरू, तपाईँको त्यो पैसा त अब हामीले नै त मैले त केही काम गर्दा फाइदा भयो भने म सोमबार 50 रुपियाँ चढाउँछु, 100 रुपियाँ चढाउँछु, कहिले कहिले म नहुँदै 1 रुपियाँ चढाउँ, कहिले नहुँदै चढाउँदै चढाउँदैन भने अनि त्यो त यो त पैसाको कुरो पनि यो सरकारले हरेकै गरेको हो। मेरो गङ्गालाई खेलाएर गुरुलाई समाप्त गर्नु सकेसम्म मैले अनुमान गर्छु कि अहिले यो सिआइबी र पुलिसले पो मेरो छोरीले बलात्कार गरेको छ कि, यो यिनीहरूको अहिले मैले जति पनि यो मैले सिआइबी र पुलिसले नै तपाईँको छोरीमाथि बलात्कार गरे यसले यो गर्नु लागेको पनि मैले ठान्छु। अब मेरो आइना भएर आउनुहोस्, कोल मान्छेले तपाईँले खेलाएछ, तपाईँले त्यो मान्छेको नाम सुत्त गरेर लिएर आउनुहोस् छोरी, यो प्रतिकार गर्नुहोस्, तपाईँले भन्नुहोस् भनेर मैले भनिसकेको छ। उहाँको एकदम आत्मा उहाँले भोलिको दिनको बाटो भोलि उसलाई मार्ला, भोलि यही अहिले उचाल्ने मान्छेलाई नै भोलि उहाँलाई समाप्त गर्नु पनि सक्छ, तर समाप्त गर्नु चाहिँ मैले दिन्न। मैले अब चाहिँ अब ठाउँ पाएँ, राज्य नै मैले सघाउँछु, मेरो छोरा पनि बेपत्ता भएको छ, छोरो पनि बेपत्ता हुनुहुन्छ र त्यो छोरा पनि भाइ पनि छैन, त्यो धाव भने अब गङ्गातिर गङ्गा चैत के अरे आषाढतिर जानु भयो, अब धाव चाहिँ मैत्री दिवास भने अर्को नै वर्ष चैततिर गएको, कहाँ गयो अब मसँग सम्पर्क छैन, कसको सिकान बसेछ, कसले पढाएछ, कसले खेलाएछ। झुटा मुद्दा लगाइसकेपछि तपाईँले छोरीलाई भेटघाट गर्नु भएको छ? मलाई कति मैले छोरा तपाईँको ससुरालीमा छन्, अर्को छोरा बेपत्ता, कहाँ छ बेपत्ता छ, गङ्गा छ कता छ थाहा छैन होइन, एउटा छोरो यही मेन रोड रिङ रोडमा मेरो ठुलो चाहिँ छोरा थामकोटदेखि तपाईँको यो नयाँ बास पर कहाँ यो नयाँ बामेश्वर कहाँ चलाउँछ गाडी चलाउँछ, कहिले काहीँ उहाँले मलाई आर्थिकहरू पनि दिनुहुन्छ, उहाँले चाहिँ
4,000-5,000 मलाई बाहेकमा तेल लाउने अहिले त्यो यो तपाईँको हरेकले अघि नै भने तपाईँहरूले आर्थिकमा बिगेको छ कि बाबुनी मेरो बुढी आमा को नभएको हाम्रो पुरानो सम्पत्ति नभएको भए मैले अहिले म धर्ममा हिँड्नु पनि मेरो आर्थिक छैन एकदम गाह्रो मेरो बुढी आमाको वृत्त भत्ता लिएर म हिँडेको छु मेरो बुढी आमाकोले दिएर मैले पुरानो बाइक किनेर मैले सवारी साधन किनेर मेरो बुढी आमाको पैसाले किनेर मैले दौडेर हिँडेको छ मैले धर्म प्रतिकार गरेर हिँडेको छ अनि मैले गुरुलाई कसरी म बाहिर ल्याऊँ भने मेरो बाप हो मेरो छोरीले पनि कसरी मैले यता मसँग ल्याउनु सकोस् भन्ने मेरो भावना हो मेरो छोरीले पनि हजुरहरू मेरो कर्मी सुरक्षाकर्मीदेखि मैले अति नै सुहाउनु नसक्दाखेरि मैले सरकारलाई पनि दोष दिन चाहन्छु मेरो कर्मीले पनि दोष दिन चाहन्छु किन यो सरासर गुरुले अहिले अहिलेको त कुरोलो मेरो गङ्गालाई जोडेर गरे रितापरलाई जोडेर गरे वाइबालाई जोडेर गरे अनि अगाडि चाहिँ यो रतनपुर दिन चाहिँ अनि हालखोरी चाहिँ के थिए कसले जोडेर गर्नुभएको थियो हाँ यो हामीले प्रश्न छ यो उत्तर सरकारले हामीले दिनुपर्ने हुन्छ यो यो उत्तर मेरो कर्मीले दिनुपर्ने हुन्छ सुरक्षाकर्मीले दिनुपर्ने हुन्छ हामीलाई किनभने त्यो बेला चाहिँ गुरुले किन तस्करी मुद्दा लाउनु भयो त्यहाँ तपाईँको खुला बगारमा चाहिँ वृक्षरोपण कस्तो हरिलो त्यहाँ दाउरा धरि त्यो एउटा काँचो पात धरि हामीलाई बिना बिना काममा एउटा पातभरि चुट्नु हुँदैन भन्ने एउटा वनस्पति संरक्षण मानव रूपी आत्मालाई सर्वप्राणीलाई हित उद्धार गर्ने दुःखबाट मुक्त गराउने ज्ञान गुरुको अब त्यस्तो मार्गलाई लुक त्यो उनी गर्न नदिने तपाईँको गुरुले त्यो बेला चाहिँ किन उहाँले त्यो नभएको गोलेको रास देखाउनु भएको छ त्यो बेला पनि मैले भने त्यो जति पनि बमजमाथि आरोप लगाइएको छ मुद्दाहरू चलिएको छ उहाँहरू पनि नजानेको कारणले पनि एउटा ज्ञान भएको कारण म हिजो म कति आफै नै मूर्ख थिएँ म कति आज्ञान थियो भने अब सबैजना गुरुकै पक्षमा हुनुहुन्छ कि तपाईँहरू गुरुको पक्षमा हो कि सत्यको पक्षमा त्यो चाहिँ भन्नुहोस् न सत्य नभए गुरु रहँदैन गुरु नभए सत्य रहँदैन यो मैले जानेछ तपाईँले यो भनिरहँदाखेरि नि कयौँ देशका उदाहरणहरू छन् कि यस्ता बाबाहरूमाथि भनौँ न कयौँ बाबाहरूलाई चाहिँ यस्ता मुद्दाहरू लगाइएको छ अनि बाबाहरू चाहिँ गुरुहरू भन्ने मानिसहरू चाहिँ ढोङ्गी साबित भएर जेलमा बस्न बाध्य भएको छन् कति वर्षको सजाय सुने भोलिको दिनमा रामबहादुर बन्धुलाई त्यो नहोला भन्न सकिन्छ त्यो हुनु गर्नु नै यहाँको नियत हो काम त अदालतको हो नि अदालतले तोक्छ हेर्छ समय हेर्छ मुद्दा चलाउँछ मुद्दाहरू जति पनि छ अनुसन्धान गर्छ नि त अनुसन्धानको आधारमा हुने हो नि त सबै कुरा अब अनुसन्धान गर्दै जाने क्रममा भोलिको दिनमा बमजमज्यू दोषी देखिनु भयो भने दोषी देख्यो भने त उहाँ मात्र हामी पनि जेलमा जान्छु तयार छु किनभने मैले हिजो नै भन्छ गुरुले नथुन्नु मलाई थुन्नु रिस लाग्यो भने कुर्नु मार्नु हो किनभने दोषी प्रमाद ल्याउनु पर्यो है तर मैले अहिले सोचेको पनि छु तपाईँकै छोरीले बलात्कार गर्यो भनेर आरोप लगाउनु भएको छ गुरु भोलिको दिनमा दोषी देखिनु भयो भने म आफै जेल जान्छु म पनि जान्छु म जान्छु ल म जान्छु तयार छु तर प्रमाणित साबुत ल्याउनु साबुत चाहिँ ल्याउनु पर्यो त्यो बिना साबुतमा हामी त्यो कसैले त दिइसक्नु भयो त तपाईँको छोरीले प्रमाण दिइसक्नु भयो 2072 सालमा सायद बुझाउनु पर्छ त्यसलाई उहाँले सिकाएको मैले सरसर भन्दैछु हजुरहरूलाई मैले किनभने हामीले हात नजोडेको कारण चाहिँ हामी गुरुपद प्राप्त भएको किनभने हामी त जाँड डक्सी माछा मासुमा घिउ दुध दही नै नखाने भनेपछि हामी त एउटा परमात्माको स्थानमा छ हामी संसारी देखे त पनि हाम्रो व्यवहार र सत् र हाम्रो नीति नियम त संसारमा त छैन भक्तिमा त हामी जोड्दैन सत्यमा मात्रै जोड्छु त्यो भएर कुनै मन्त्री होस् कुनै सिडिए होस् कुनै डिएसपी होस् कुनै मेडियस हामी चाहिँ हात जोड्ने चाहिँ हाम्रो चलन छैन यतिमा चाहिँ तपाईँहरू मैत्री मङ्गलम भने चाहिँ आइवादन प्रणाम भनेको है यो चाहिँ किनभने यो चाहिँमा हामी हात मात्रै नजोडेको मैले यो मिलाइदियोस् भनेर कति मैले वकिलहरूकोमा पुगेको तर मेरो छोरी खोजी भयो भन्दाखेरि अब निवेदन हाल्नु पऱ्यो भन्दाखेरि ढुङ्गामा हाल्यो कि मुढामा हाल्ने भन्छ मलाई मैले नखोजेको होइन धेरै ठाउँमा गएको तर मलाई बाटो देखाउने मान्छे नभएको अनि तपाईँहरू जस्तोले चाहिँ खोजिदिनुपर्छ मलाई मेरो गर्मीहरूले चाहिँ अब कहाँ पुर्याउनु पर्ने तपाईँहरूलाई नै थाहा छ सरकारमा पुर्याउने कि कुन ठाउँमा अदालत पुर्याउने कि कहाँ कहाँ तपाईँहरूले चाहिँ प्रचारको सायद एकदम मेरो मेरो तपाईँहरूलाई म एउटा हृदय
आत्मादेखि नै अनुरोध गर्छु तपाईँहरूले मेरो छोरीले चाहिँ जसरी नै बाहिर निकालिदिनुहोस् भन्ने म अनुरोध गर्छु। मैले मेरो छोरीले आओस् भन्ने मेरो हृदयदेखि नै छ, तपाईँहरूलाई मैले अनुरोध गर्दैछु बाहिर निकालिदिनुहोस्। उहाँ पनि घाम भएर घाम जस्तै हुन सकोस्, ऐना जस्तो हुन सकोस्, गुरु विरोधमा कसैको कुरो सुनेर नगरोस्। भोलि उहाँ एकदम अब विश्वभरि धर्म, यो त माथि धर्म पनि होइन, यो त एकदम भर्खर युवा हुनुहुन्छ, भर्खर मात्रै त्यही 33-34 उमेर उहाँको भर्खरै हुनुहुन्छ। उहाँ भनेको यो संसारमा जति जेन्जेल उहाँको जुन मार्गदर्शन छ, धर्म छ, यो संसार जतिसम्म रहन्छ त्यतिसम्म यो धर्म कहिले पनि अब माथिवालामा छैन। यति हामीले बोध भइसकेको, हामीले उहाँले यतिसम्ममा पुर्याउनु भएको छ। हामीले चाहिँ अब मर्दाखेरि यो आत्मा के हुने रहेछ, यो अहिले गुरु विरोधी गर्ने कस्तो हिसाबमा जन्मिने रहेछ, यो पनि हामीले बोध भइसकेको छ, बुझिसकेको छ। यस्तै गुरुहरूले हिजो अघि नै भनिसक्नु भयो, बाबाहरूलाई गुरुहरूलाई यस्तो हस्तक्षेप गर्ने, एकदम हरेकको चाहिँ अभियोग लगाएर थुन्ने मार्नेहरू नै डुँडो, लेङ्ग्रो, खोरन्डो, कानो, अन्ध भएर जन्मिन्छ भनेर उहाँको वचन छ। किनभने यस्तो अहिले यो जति पनि गलत छ, यो हामीले बोलेको कुरालाई पनि सरकारले पनि अन्यथा नसोधिदिनुहोस्, मेडिकलले अन्यथा नसोधिदिनुहोस्, सबैको आत्मालाई उद्धार हुनु सकोस्, भोलि यसरी कुनै पनि प्रेत आत्मा बन्न नसकोस् भन्ने हाम्रो ध्यान र एकदम प्रार्थना नै हुन्छ। एकदम छोरीको लागि पनि उहाँहरूले मलाई जिम्मा लगाइदियोस्, यसरी एकदम म अनुरोध गर्दछु। मेरो छोरी जता भए पनि आउनुहोस् भन्ने मेरो छ। मैले उहाँलाई बिहे गर्नु दिनु चाहन्छ। आजै म गुरुमार्गमै म त्यहाँ जान्छु भन्दा पनि म बा हो गुरु, मैले धर्ममा यस्तो मैले लडाइँ गरेछ, मैले प्रतिकार गरेछ, गुरुले मेरो कुरा नस्वीकार्ने भने गुरुलाई पनि थाहा छ, म गुरुलाई बिताओस् र समाप्त गरोस् भनेर मेरो चेला चेलीलाई उठाएर यो गरेको भनेर उहाँलाई थाहा भइसकेको हुनुहुन्छ। उहाँ एउटा प्राणमा हो, उहाँ भनेको जुन हो, उहाँ भनेको घाम हो, उहाँले नबोले यो परमात्मा जति पनि कुहिरोले जति छोपे पनि घामलाई अवधिभर मात्रै छोपिन्छ। गुरु एक दिन जति थुने पनि कसैले सक्नेवाला छैन। अब भन्न चाहन्छु के भन्ने, अब नेपाल सरकारले गुरुलाई जति उसमा चाहिँ मेरो छोरी दिएन, छोरीको चल्ती गुरुलाई यो मुद्दा दोहोऱ्यायो भने अब नेपाल सरकारले अब अदालत पनि त सरकार त हो नि, अदालतको न्यायाधीश पनि हामी जस्तै आमाले जन्मेको हो, किन सरकार आज प्रधानजीव पनि हामी जस्तै आमाले जन्मेको हो, बाबुराम भजीले पनि हिजो हामी उहाँमा जोड्दैन, उहाँले पनि केही गरेछ, त्यस्तो नगरोस्। त्यस्तो अहिले जति गुरुलाई ऊ गर्छ नि उहाँहरूको अस्तित्व नै रहँदैन, नेपाल सरकारको अस्तित्व रहँदैन। विदेशीले भोलि आएर यो देशमा नेपाल सरकारलाई अस्तित्व गुमाइदिएला, हामीले भन्ने साथै विदेशी च्यानलहरूले पनि हेरिराख्नु भएको छ, तपाईँहरूले विदेशी च्यानललाई पनि दिनुहोस्। मेरो छोरी चाहिँ जताबाट पनि विदेशी स्वदेशी जता जसले पनि मेरो छोरी मलाई जिम्मा लगाइदिनु भनेर मेरो अनुरोध छ। म जिम्मा लिनु पाऊँ मैले मेरो छोरीको, मेरो छोरीलाई बिहे गरेँ बिहे गरिदिन्छु, नागरिक बनाइदिन्छु, म हक अधिकार दिन्छु, विदेश गएँ म विदेश पनि म मेरो हाम्रो चाहिँ सङ्घ भक्त हुनुहुन्छ, मैले विदेशी सङ्घलाई पनि मेरो छोरी लानुहोस्, मेरो छोरीले रोजगार दिनुहोस्, म मैले भन्न सकिन्छु। हालखोरीदेखि आएको विदेशी मसँग मैले इङ्ग्लिस बोल्न नआएर त हो नि, मैले चिनेको विदेशी थुप्रै छ, मलाई सम्मान गर्छ विदेशीले, मैले नेपाली सङ्घले पनि मलाई सम्मान गर्छ, मैले किन धर्मको लागि मैले प्रतिकार गरेछु, मैले कोही देखेर डराउँदैन, डिएसपी कार्यालय गएर मैले सिआइपीको हाकिमसँग मैले लडेछु, मैले उहाँलाई मिसिन लगाउन खोजेको थियो, पिट्नु खोज्दा मैले के तपाईँले के सोध्नु भएको छ, म 6 वर्ष 6 महिना 6 दिन उहाँले एकदम बोधिमार्ग मैत्री धर्मको निम्ति उहाँले पत्रिका यस्तो दुःख कष्ट असङ्ख्य प्राणीले भन्दा बढी दुःख गरेर पानी नपिएर पानीको थोप नपिएर अन्नको सिद्ध सेवन नगरी प्राप्त गरेको ज्ञान उहाँले हामीलाई बाँडिदिनु भएको छ। तपाईँहरूले उहाँलाई के सोध्नुभयो, मलाई बुढो खाडो लाटोलाई ल्याएर रमबहादुर बमजनले
अनि मेरो छोरीले बलात्कार गरेको पनि हो, रितबारले बलात्कार गरेको पनि हो, अनि सञ्जालाल वाइफलाई मारेको पनि हो, अनि जति पनि चेलीबेटी बेचबिखान अनि को एउटा के आलेछ सूर्य आलेलाई कता बेपत्ता पारायो त्यो पनि हो भन्नु लगाउ नि भनेर मैले उहाँहरूलाई मैले एकदम सङ्कटै गरेछ। मैले तपाईँ नेपाली नागरिक हो भने म नेपाली नागरिक हो, तपाईँ सर जागिरको सवालबाट तपाईँ सरकारको जागिर खायो भनेर तपाईँको सरकारको जागिरको पद ठुलो छ भने म गुरुपद ठुलो, म भनेको लोभ लाग छैन, म त जगत प्राणी उद्धार हात्ती हिंसाबाट चाहिँ सबैलाई शान्ति गराउने मार्गदर्शन दिलाउने म महात्मा गुरु हो। तपाईँहरूले मलाई मेरो ज्ञान जला मेरो ज्ञान लिनु, तर मैले कहिले पनि यो नहुने कुरा म बोल्दै बोल्दैन भनेर मैले भनेपछि उहाँहरूले कुट्नु सकेन, नत्र मलाई मुटकी उचालेको थियो, मलाई एकदम बक्सिङ ताएको थियो, मलाई कुट्नु आएको थियो, तर मलाई सकेन। मैले अघि नै भने गुरुलाई मैले मनन गरेँ, गुरु एकदम म त यहाँ त केही मेरो उपाय नै छैन भनेपछि अटोमेटिक मेरो मलाई त्यस्तो सोच आयो, त्यहाँबाट मैले उहाँहरूसँग बोल्ने क्षमता पाएँ, त्यो मात्रै हो। मैले यति भन्दै म अब धेरै बोल्नु पनि चाहन्न, मैले भन्दै मैत्री मङ्गलम आइवादन। महासुबुद्धि धर्मसङ्घ गुरुजीले प्रतिपादन गर्नुभएको बुद्धि मार्गदर्शन मैत्रीको धर्मको विधि विधान र नीति नियम अनुरूप यो ब्रह्माण्डमा रहेका सर्व प्राणीको उद्धार हुने, वनस्पतिको संरक्षण र अनगिन्ती असङ्ख्य प्राणीको मुक्ति र मोक्षको निमित्त हामी महात्मा गुरु मार्ग गुरु अथवाहरूलाई प्रशिक्षणको क्रममा प्रदान गर्नुभएको चार स्टेपको ध्यान जीव र जगतको कल्याण निमित्त गरिने चार स्टेपको ध्यान विधिलाई यहाँ हजुरहरू समक्ष हामी गुरुहरूको तर्फबाट महात्मा गुरुहरूको तर्फबाट चाहिँ देखाउन गइरहेका छौँ। हाम्रो पहिलो स्टेपको ध्यान सर्व गुरुहरूलाई स्मरण गरेर शिरमा सर्व परमात्मा उदारवान गुरुहरूलाई विराजमान गराएर लोक कल्याणको निमित्त गरिने मौन ध्यान यस प्रकारको रहेको जानकारी गराउन चाहन्छु। यसरी समयको पाबन्दीलाई निर्धारण गरेर 15 मिनटको चाहिँ स्टेपको ध्यान पहिलो ध्यान यो हो र अब दोस्रो ध्यानमा हामी जान चाहन्छौँ। यसै गरेर हाम्रो तेस्रो ध्यान यसै गरेर निर्धारित समयलाई पार गरेर चौथो ध्यान यसै गरेर हाम्रो 15-15 मिनटको 4 स्टेपको ध्यान चाहिँ 1 घन्टाको ध्यान हुन्छ। हामी यो जुन ज्ञान प्राप्त गरेर जीव र जगतको कल्याण निमित्त र मानव जगतलाई जन्मदेखिको मृत्युसम्मको कर्म कार्य पुरा गरेर मृत्यु पश्चात सुखवती लोकमा यो आत्माले स्थान प्राप्त गर्ने बोधि मार्गदर्शन मैत्रीको धर्मको यस्तो महान गुरुप्रति चाहिँ हाल यो राज्यबाट भएको जुन दमन छ यो दमनले हामी सर्व गुरुहरू लगायत सर्व असङ्ख्य भक्त सङ्घ भक्त र धर्मप्रियहरूलाई मर्माहत भएको यहाँहरू मार्फत जानकारी गराउँदै छिटोभन्दा छिटो सत्य तथ्य बाहिर आएर गुरु निर्दोष साबित गरेर उहाँको ससम्मान रिहाइ होस् भन्नको लागि पनि हामी यो राज्यप्रति र मिडियाप्रति राज्यको चौथो अङ्ग मिडियाप्रति पनि सत्य तथ्य उहाँ गुरुप्रति लागेको आक्षेपलाई चाहिँ उदाङ्ग सत्य तथ्य बाहिर आएर हजुरहरूको पनि ठुलो योगदानको हामी अपेक्षा गर्दै यो कुराहरू जानकारी गराउँछौँ। हामी गुरुप्रति शरणागत भई अनन्त सेवा ढोक अर्पण गर्दै हजुरहरूमा पनि चतुर्थ सहयोगी वैख्य भनेर मैत्री मङ्गलमको
अभिवादन गर्दै यो कुरालाई अन्त्य गर्न चाहन्छु। चतुर्थ सही गुरुका सर्वमैत्री मङ्गल।